दार्चुलाको पश्चिमोत्तर सीमा कालापानी र तिङ्कर क्षेत्रमा 12 महिना सुरक्षाभित्र रहने गरी सशस्त्र प्रहरी चेकपोस्ट स्थापना गर्नेतर्फ मैले बोल्दा माग गरेको थिएँ। यसबारे के जानकारी गराउन होस् भन्ने चाहन्छु। र त्यस्तै दार्चुलाको दुहुँ गाउँपालिका, नौगाड गाउँपालिका र लेकम गाउँपालिकाको सदरमुकाममा चेकपोस्ट नहुँदा ब्याङ्कहरू स्थापना गर्न गाह्रो भइरहेको छ। त्यतातिर सरकारले कहिलेसम्म पुरा गर्छ यसको जानकारी पाऊँ। हस्, धन्यवाद। माननीय श्री विमल कुमार श्रीवास्तव। सम्माननीय सभामुखज्यू, माननीय गृहमन्त्रीज्यूबाट एक दुईवटा कुरा निवेदनको रूपमा राख्न चाहन्छु। सर्वप्रथम, यो अस्ति पनि मैले कुरा उठाएको थिएँ, यो प्रहरी जवानहरू, हाम्रा प्रहरीहरू कुनै पनि घटना दुर्घटनामा फ्रन्ट स्टेजमा उनीहरू पुगेका हुन्छन्, उनीहरू नै जान्छन्। तर त्यस्तो प्रहरीहरूलाई सुसज्जित गर्न र आधुनिक बनाउन कुनै किसिमको योजना र कार्यक्रम नदेखेको हुनाले त्यसमा के कसो भइरहेको छ र के कसो गर्नुपर्ने हो, त्यतातर्फ ध्यान आकर्षित गर्न चाहन्छु। अर्को, यो गृहमन्त्रीजीले जुन दुईवटा स्टेप उठाउनु भएको छ त्यो सराहनीय छ, त्यसको लागि बधाई पनि छ। तर बिचैमा जुन ठेकदारहरूप्रति जुन रवैया थियो, त्यो जिल्ला जिल्लामा केही ठेकदारहरूमाथि त्यस्तो कारवाही पनि भएको छ। तर काठमाडौँकै जुन ठुल्ठुला पहुँचवाला ठेकदारहरू छन्, तिनीहरूलाई कुन शक्तिले त्यस तिनीहरूमाथि कारवाही गर्न रोकिएको हो त्यो जान्न चाह। माननीय श्री रामबहादुर विष्ट। सम्माननीय सभापति महोदय, माननीय मन्त्रीज्यूलाई मेरो एउटा प्रश्न छ। मैले छलफल कार्यक्रममा अनि भनेको थिएँ, बैशाख 31 गते असम जिल्लाको सदरमुकाम मगलसेनमा मेरै मान्छे 19 वर्षीय नवराज विष्णुको हत्या भएको छ र हत्या भइसकेपछि पोस्टमार्टममा पनि हत्या भएको प्रमाणित भएको र अहिलेसम्म अपराधीलाई पत्ता नलागेको कुरा कमसेकम जिल्लामा सोधपुछ गरिदिनु पर्ने। जिल्लामा पनि गृह प्रशासन छ, अनि प्रशासन कार्यालय छ, प्रहरी कार्यालय पनि छ, यसको कुनै पनि जानकारी भएन। म यस विषयमा प्रश्न हुन चाहन्छु। अनि अर्को कुरा, असम जिल्लाको कमल बजारमा इलाका प्रहरी कार्यालय छ, त्यो इलाका प्रहरी कार्यालयको 26 रोपनि जग्गा पनि छ, तर आफ्नो घर नभएर अनि इलाका प्रहरी कार्यालय नागरिक उड्डयनको भवनमा अहिलेसम्म बसिराखेको छ र त्यति जग्गा हुँदा हुँदै पनि अनि त्यो भवन बनाउने बजेट किन जाँदैन, यसमा के कन्चुसाइ हो यो कुरा। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभापक महोदय, माननीय सांसदज्यूहरूले थप जिज्ञासा राख्नुभएकोमा धन्यवाद छ। एउटा प्रश्न, यो सुन प्रकरणमा उच्च निकायका व्यक्तिहरू किन अहिलेसम्म कानुनको घेरामा आएका छैनन् भन्ने एउटा प्रश्न यहाँ आएको छ। अब अहिले जहाँसम्म अनुसन्धान पुगेको छ, हामीलाई लाग्छ उच्च निकायकाहरू पनि अनुसन्धानको घेरामा आएका छन् र अहिले अनुसन्धान जारी छ र भविष्यमा अरू उच्च तहका पात्रहरू पनि चाहिँ कानुनको घेरामा आउन सक्छन्। त्यस कारणले यो अनुसन्धान अहिले टुङ्गिएको छैन। जहाँसम्म विदेशी राजदूतहरूले नेपालका विभिन्न जिल्लाहरूमा गएर जुन विकास निर्माणमा अथवा स्कुल भवन निर्माणहरूमा जो खर्च गरिरहेका छन् त्यो कति कानुनसम्मत छ भन्ने सवालमा यो कुराहरू मलाई लाग्छ स्पष्ट नै छ। त हाम्रो कानुनले त्यो कुनै पनि विदेशी राजदूतहरूले स्वतन्त्र रूपमा चाहिँ त्यसरी चाहिँ सहयोग वा खर्च गर्न सक्दैनन्। अब यो ठोस रूपमा चाहिँ यस किसिमको कहीँ भएको छ भने अब सम्बन्धित निकायद्वारा त्यसमा छानबिन गरेर त्यसलाई रोक्ने हुनसक्छ। यहाँसम्म भक्तपुरको जो प्रश्न उठाउनु भएको छ माननीयज्यूले, अब भक्तपुरको अस्पतालको निम्ति त्यहाँ भएको सल्लाहकारीको जग्गालाई त्यहाँ दिने भन्ने कुरा, यो सन्दर्भमा अब सम्बन्धित निकायमा सरकारले यसबारेमा सोच्नेछ।
र दार्चुलाको सम्बन्धमा मैले अघि नै भनिसके अहिले हामीले आगामी योजनामा सीमा सुरक्षाको दृष्टिकोणले 10 वटा बिओपीहरू बोर्डर आउटपोस्टहरू चाहिँ विस्तार गर्ने भन्ने छ र त्यसै क्रममा यो कुरालाई पनि ध्यानमा दिइनेछ र जहाँसम्म चौकीहरूको कतिपय सदरमुकामहरूमा प्रहरी चौकीहरू छैनन् भन्ने सवाल छ अब अहिले देशको झन्डै 30 वटा हाम्रो पालिकाहरूमा अहिले चौकीहरू प्रहरी चाहिँ पोस्टहरू छैनन् अब यसको हुनुको पछाडिमा जनशक्तिको अभावले गर्दाखेरि ती ठाउँहरूमा हामीले प्रहरी चौकी स्थापना गर्न सकेका छैनौँ तर अहिले जो योजना छ अहिले हामीले ती 30 वटा मुख्यतः जहाँ खाली छ ती ठाउँमा प्रहरी चौकीहरू स्थापित गर्ने योजना छ र यसको साथसाथै हामीले अहिले हामीसँग भएका दरबन्दीहरूलाई पनि आगामी दिनमा विस्तार गर्ने योजना छ र यसरी हामीले ती खाली स्थानहरूको पूर्ति हुनेछ त्यो अहिलेको योजनामा हामीले त्यसलाई समावेश गरेका छौँ प्रहरीको आधुनिकीकरण गर्ने विषयमा योजनामा छ निश्चित रूपमा हामीले हाम्रो प्रहरी सङ्गठनलाई आधुनिकीकरण नगरिकन यो सुरक्षा र यो सुशासन कायम गर्ने विषयलाई हामीले ठिक ढङ्गले सम्पन्न गर्न सक्दैन यो दिशामा पनि योजनाहरू तय गरिएको छ अब ठुले ठेकेदारहरू किन कारवाहीको दायराभित्र आएनन् भन्ने जुन सवाल पनि यहाँ उठेको छ मैले यहाँ यो विषयमा स्पष्ट गरिसकेको छु भन्ने मलाई लाग्छ कि यो क्रम जारी छ किन त्यो कानुनसम्म ढङ्गले हामीले कारवाही गर्ने हो त्यस कारणले यो क्षेत्राधिकारको दृष्टिकोणले यो भौतिक मन्त्रालय यातायात मन्त्रालय अन्तर्गत छ र भौतिक र गृह मन्त्रालयको समन्वयमा हामीले यस किसिममा जुन ठेकेदारहरूले सम्झौताहरू पालन गरिरहेका छैनन् र विकास निर्माणका परियोजनाहरूलाई ज अलपत्र पारेका छन् तिनीहरूलाई कानुनसम्मत कारवाही गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ र यो इलाका प्रहरी भवनहरूको पनि समस्याहरू छन् देशव्यापी रूपमा प्रायः हाम्रो प्रहरी सङ्गठन हाम्रा प्रहरीहरू अहिले सडकमा नै छन् अधिकांशहरू त्यस कारण उनीहरूको निम्ति आवश्यक भवनहरू हामीले निर्माण गर्न सकेका छैनौँ यी समस्याहरू धेरै ठाउँमा छन् र अहिले हामीले यो योजनामा इलाका प्रहरी कार्यालयहरू वा प्रहरी चौकीहरूको भवनहरू निर्माण गर्ने पनि योजना हामीले अहिले राखेका छौँ यो आगामी योजनामा जहाँ जहाँ इलाका प्रहरी कार्यालयहरू जो अब भाडामा बसेका छन् वा टेन्टमा तिनीहरूलाई अब हामीले भवन निर्माण गरेर निश्चित रूपमा यो समस्यालाई हामी हल गर्नेछौँ र यो दार्चुलाको सम्बन्धमा यो अछामको सम्बन्धमा जो हत्या प्रकरणको जुन विषय यहाँ उठेको छ त्यो छानबिनमा छ र हामीले सम्बन्धित जिल्लालाई हामीले चाहिँ त्यो निर्देशन दिइसकेका छौँ र निश्चित रूपमा हत्याराहरू अब कानुनको घेराभित्र नै आउनेछन् र यहाँ उठेका चाहिँ जिज्ञासाहरू यिनै हुन् भन्ने लाग्छ धन्यवाद छ माननीय सदस्यहरू